आज चाहिँ मैले हजुरहरूको लागि पाङ्ग्राको रेसिपी लिएर आएको छु। छिटो र मिठो पाक्ने पाङ्ग्राको रेसिपी र यसलाई पहिला मजाले स्टिम गरेर सफा गर्नुपर्छ। यो एकदम फोहोर हुन्छ, त्यही भएर सफा गर्नुपर्छ। हजुरले देखिरहनु भएको छ, मैले यसलाई अलरेडी स्टिम गरेर सफा गरेको छु। अनि मजाले तेल तताउने अनि जिरा फुराएर यसलाई मजाले भुट्ने, एकछिन रातो हुन्जेलसम्म भुट्ने। अनि त्यसपछि बेसार नुन हालेर मजाले यसलाई भुट्ने, बिस्तारै रातो हुन्जेलसम्म भुट्नुपर्छ। अनि एकछिन भुटेपछि चप गरेको प्याज अनि हरियो खोर्सानी हालेर भुट्ने, एकछिन मजाले भुट्नुपर्छ। यसलाई रातो हुन्जेलसम्म भुट्नुपर्छ। अनि त्यसपछि अदुवा लसुनको पेस्ट हाल्ने, अनि त्यसपछि जिरा धनियाँको धुलो खोर्सानीको धुलो हालेर मजाले भुट्नुपर्छ। एकछिन भुटेपछि बल्ल गोलभेरा हाल्ने हो। अनि त्यसपछि लास्टमा यसमा चप गरेर राखेको अदुवा लसुन हाल्ने अनि मजाले भुट्ने। यसलाई मजाले बिस्तारै बिस्तारै पाक्न दिनुपर्छ। अनि लास्टमा धनियाँको पात हाल्ने। अनि त्यसपछि फाइनली हजुरको पाङ्ग्राको रेसिपी रेडी भयो। हजुरले पनि टेस्ट गरेर भन्नु होला कस्तो लाग्छ। अनि मेरो च्यानललाई प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।